हेलो नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ यस च्यानलमा। आज चाहिँ हामी पिकनिक जाँदैछौँ। यसको भिडियो लिएर आएको छु। जाँदै गर न, हामी आउँछ त। जाऊ न जाँदै गर। जाँदै गर न। साथीहरू चाहिँ अगाडि गइसकिसक्यो। सकिला र हाम्रो भाइ चाहिँ घर फर्किसकेको छैन अहिले। माइत गएकी कहिले आउँछिन्। गाडीको पर्खाइमा अहिले चाहिँ दुई 2025 को 26 जनवरी सेलिब्रेसन को लागि हामी अब डेमा त भ्यायौँ न, नाइटमा दुमताङ आइपुग्यौँ। पिकनिक स्पट पनि आइपुग्यौँ। आजको लागि चाहिँ हाम्रो आजको सुँगुर मासु छ हो, सुँगुर चिकनहरु आजको चाहिँ भोलि मात्रै हो। मटन भोलिलाई। आज त अब रात पर्दैछ। गाडीबाट दौरा खोज्नु जानु छ आज। ए अँ है भोलिको चाहिँ पावरफुल रहेछ नि केटा, तर मेरो यति बल चाहिँ एकै ठाउँ भचाइदिन्छु नि। मोबिनले त भचाइसकिसक्यो। सुरु भयो है। मैले अगाडि दिइहालेँ नि त्यो दाजुलाई। मैले त्यो दाजुले गाडी मिलाउँछ या आफै जान्छ भनेर चाहिँ मैले भनिहालेँ। दाजु मैले यसरी गाडी मिलाएको छु। सबै के नपाउने त्यहाँ पाउँछ। हैन बजारबाट ल्याउने हो दुई जनाले। यहाँ चाहिँ क्याम्पिङ गरेर बसेको आज हामी। भाइहरूले खानाहरू बनाउँदैछ। नानीहरू यहाँ खेलिरहेको छ। म चाहिँ को होलु भन त, को ए हो ल। कर्सी मर्ची तयार गर्दैछ हाम्रो भाइले यहाँ। लिएर आएछ त है। युथहरूले माछा मारेर ल्याइ पुऱ्यायो। असला बुझ्दैन।
सल्लाह बुझ्न काट्दैछ भाइहरू सल्लाह बुझ्न ए किरण भाइले यहाँ वाचिपा बनाउँदैछ वाचिपाको पनि उहाँले त अन्त वाचिपा दामी भएछ नि हौ उयो खानु भएन माछाको खाएँ त त्यो पनि दामी हो अहिले चाहिँ वाचिपा खाँदैछ भाइले तयार गरेर यसै ठिकै लिमिट उयो त्यो माथि लान्छु सेकेन्ड टाइम भएको लागि खानाको लागि भाइले सुरु गऱ्यो यहाँ फेरि मिट कटिङ सेकेन्ड टाइम हुँदैछ हाम्रो मिट कटिङ आज 12 बज्ने रहेछ है भात खाना एकदम 12 त बच्च भन्छ जहिले पनि हाम्रो पक्का हो त्यो चाहिँ हजुर हामी चाहिँ खाना चाहिँ मर्निङमा मात्रै खाने गरेको छौँ पानी भिज्यो रात्रि भोजको लागि भान्सा तयार हुँदैछ अहिले चाहिँ अब 12 बज्दैछ खाना खाने बेला रात्रि भोज चाहिँ 12 बजी हुँदैछ मध्य 12 बजी हुँदैछ लाइटको त्यही त मध्य 12 बजी खानु पर्ने हो लाइटको कमीले गर्दाखेरि बजाको मेगा सजिन्छ लाइट यहाँ यो चलाउनु मिलाएर सुत्ने तर्खर तपाईहरु मिलाउनुस् है यहाँ ल हुन्छ सुत्ने तर्खर 1 बजी चाहिँ बिहानको 6:30 हुन आँट्यो सुताइ त निन्द्रा पुगेन अझै राई गाउँको त सुते छु क्या अझै यहाँ साह्रो निन्द्रा क्या उठौँ है लु के साह्रो सुतेको यहाँ कता हो केटाहरू बबिनहरू किरण भाइ उठेको छैन आज यहाँ टेन्टमा यति त ल्याएछै बिहानै गर्छु बनाए हिँडेको बना सर अच्छा मेरो चाहिँ दुःख सुख बाँकी नै दिएर नि सक्यो अब आइदियो है हजुर अब अर्को पालि उठाउन अल्लाह अल्लाह आजको शिकार चाहिँ फेरि यहाँनिर छ अहिले चाहिँ बिहानको समय हो केटाकेटीहरू तल खोला खेल्नु झऱ्यो रम्फू खोला पारी सिक्किम वारी दार्जिलिङ
कालिम्पोङ ल त मुख पनि धोइयो बिहानको रम्फू खोलामा ए अरू जग्गा त कहाँको हो पानी धाराको पानी काटिदिन नि बोकेको कम्मरमा भनिस् त रम्फू खोला जुबिन्टस अगाडि जुबिन्टस कम्पनी देखिँदैछ अहिले चाहिँ म रम्फू खोलाको बगरमा छु पारिपट्टिको सिक्किम यतावारी हामी कालिम्पोङ दार्जिलिङमा छौँ ब्रेकफास्ट फ्राइड राइस तयार गर्दैछ भाइहरूले ब्रेकफास्ट खाऊ है ब्रेकफास्ट खाएर टेस्ट गरेर हेर्नु न पहिला ब्रेकफास्ट गर बाबु हो पढेर गर्छ चाहिँ फर्स्ट टाइम खाइयो खोला बढेर आउँदैछ अहिले चाहिँ ड्याम छोडेको खोला बढेर आयो खोला ड्याम छोडेकोले गर्दा बढ्यो हेर्दा हेर्दै बढ्यो पानी बढ्दैछ बढ्यो ढुङ्गा पुरी सानो हेर्दै हेर्दै खोला बढेर आयो खसी बनाउनुलाई तयार गर्नु हुँदैछ दाजु तातो पानी हो तातो पानी खसीको लागि लु सेकेन्ड पाठा भएर पो सजिलो चलो बिहान सुनिहालेँ केटी हो कपाल तै त मलाई देखिस् खसिन तयारी भयो रहेछ भाइले खाना खानु हुँदैछ हुन्छ यसमै दिइराख्नुहोस् न बरु सुब्बा भइगयो नि माछा त कहाँ अहिले यहाँ हुन्छ धन्यवाद सुक्खा भाइ थाप्नु त्यसो माछाको खास कुरो त सुपमा आइहाल्छ सुपमा कुरा चाहिँ जिउ त न्युट्रल जस्तो ल
खाना त पुनम बहिनीले यो त राम्रो छ त खानाको लागि सबैले तराम हम यहाँ थापेर बसिरहेको छु खाना सबैले खाना खाँदैछ खाना खाँदैछौँ अब चाहिँ खसी हो खसी पुनम नाना माया लागेन माया लाग्दैन घरमा देख्यो खाने हो नि गर्ने भन्छ पहिला पैसा उठाउँदैन गर्नु होइन हाम्रो त धेरै सस्तो हो नि त गाडी आफ्नै छ आजको पिकनिक सकिएर चाहिँ अब घरतिर जाने तर्फ भएको छ अनि आज भिडियो चाहिँ यहीँसम्म थ्याङ्क यू फर वाचिङ होइन गाडीको दाइलो रे यसो धन्यवाद छ तपाईँलाई आदिमा जब बसाल्नु भो जगत तपाईँले पृथ्वीको आदिमा जब बसाल्नु भो जगत तपाईँले पृथ्वीको त्यसम्म तपाईँकै नजरमा देख्नुभयो तपाईँले धन्यवाद छ तपाईँलाई यसो धन्यवाद छ नयाँ जीवन दिनुभयो मलाई यसो धन्यवाद छ तपाईँलाई आमाको गर्भमा हुँदै बोलाउनु भयो पिता मलाई आमाको गर्भमा हुँदै बोलाउनु भयो पिता मलाई पापैमा म जन्मिएको भए पनि बचाउनु भइसु मलाई प्रभु धन्यवाद छ तपाईँलाई